हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल। आज चाहिँ मैले लसन अथवा फ्यामिली मार्टबाट कसरी पिडिएफ फाइल प्रिन्ट आउट गर्न सकिन्छ भन्ने कुरामा म सिकाउन गइरहेको छु। कृपया यो भिडियो लास्टसम्म हेरेर प्रतिक्रिया गर्न नभुल्नुहोला। सो ढिलो नगरिकन लेट्स स्टार्ट द भिडियो गाइड। सो सुरुमा चाहिँ प्रिन्ट स्म्यास भन्ने एप्स डाउनलोड गर्नुपर्छ। यदि तपाईँहरूको फोन एन्ड्रोइड हो भने चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ, र आइओएस हो भने चाहिँ एप स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। र डाउनलोड भइसकेपछि एप्सलाई ओपन गर्नुहोस्। र एप्स ओपन भइसकेपछि टपको राइट साइडमा एड भन्ने अप्सन हुन्छ, र त्यसमा टच गर्नुहोस्। र टच गरिसकेपछि त्यहाँ अप्सन आउँछ, र त्यस अप्सनलाई चुज गर्नुहोस्। अनि त्यसपछि प्रिन्ट गर्ने फाइललाई चुज गर्नुहोस्। अनि प्रिन्ट गर्ने फाइललाई चुज गरिसकेपछि तलपट्टि अप्सन छ प्रिन्ट द सिलेक्टेड फाइल्स भन्नेमा क्लिक गर्नुहोस्। अनि त्यसपछि नेक्स्टलाई टच गर्नुहोस्। त्यसपछि ओके। अनि त्यसपछि प्रिन्ट स्म्यासको त्यो वाइफाईमा जोइन गर्नुहोस्। र अहिले अनेबल टु कनेक्ट भनेर देखाउँछ, र त्यो कनेक्ट गर्नको लागि चाहिँ लसन अथवा फ्यामिलीबाट जानुहोस्। या स्क्रिनमा देख्न सक्नुहुन्छ प्रिन्ट सर्भिस भन्ने अप्सनलाई टच गर्नुहोस्। अनि त्यसपछि पिडिएफ प्रिन्टलाई टच गर्नुहोस्। त्यसपछि अप्सन आउँछ दुई सुरु भन्ने अप्सनलाई थित्नुहोस्। त्यसपछि प्रिन्ट स्म्यास। अनि त्यसपछि तपाईँको फोन एन्ड्रोइड हो भने एन्ड्रोइडमा टच गर्नुहोस्, र आइफोन हो भने आइफोनमा टच गर्नुहोस्। त्यसपछि चुगेमा टच गर्नुहोस्। अनि त्यसपछि तपाईँको मोबाइलमा वाइफाई कनेक्टेड भनेर देखाउँछ, र फाइललाई सेन्ड गरिदिनुहोस्। र फाइल सेन्ड भइसकेपछि तपाईँको यो प्रिन्टरको स्क्रिनमा देख्न सक्नुहुन्छ, र त्यो फाइललाई चुज गर्नुहोस्, र त्यसपछि त्यसको साइज अनि त्यसपछि कलर चुज गर्नुहोस्। अनि चुज गरिसकेपछि त्यहाँ कोइन राख्नुहोस्, र कोइन राखिसकेपछि प्रिन्ट हो खाइसी भन्ने अप्सन देख्न सक्नुहुन्छ, र त्यसलाई टच गर्नुहोस्। अनि त्यसपछि तपाईँको फाइल प्रिन्ट आउट हुन्छ। सो दिस मच फर टुडे भिडियो। थ्याङ्क यू।